चुरे क्षेत्रको संरक्षणका लागि भन्दै राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले 10 अर्ब भन्दा माथि खर्च गरेको छ। तर चुरे दोहन रोकिएको छैन, उल्टै चुरेमाथि प्राकृतिक दोहन बढ्दो छ। तर चुरे संरक्षणका लागि काम गरिरहेको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति पनि सरकारकै पक्षमा उभिएको छ। यतिसम्म कि ढुङ्गा गिटी बालुवा भारतमा निकासीले चुरेलाई असर नपर्ने तर्क गरिरहेको छ। बजेट वक्तव्यको बुँदा 199 मा चाहिँ चुरेको सन्दर्भमा केही कुरा लेखिएकै छैन, प्रष्ट छ त्यो। त्यसकारण त्यो 199 लाई चुरेमा जबरजस्ती तानेर ल्याएर यहाँ उत्खनन हुन्छ भनेर भन्दाखेरि सान्दर्भिक हुन्न कि? हामीले यत्रो गरेको संरक्षणमा हाम्रो भूमिकामा अन्डर इस्टिमेट गरिएको हुनसक्छ। हामी आफैले सबैले यो कुरा मनन गर्नु पर्यो। यसरी हेर्दा जसरी पनि ढुङ्गा गिटी बालुवा भारतमा निकासी खोल्ने सरकारी योजना स्पष्ट भएको छ। चुरे क्षेत्र पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म 37 जिल्लामा फैलिएको छ। चुरे प्राकृतिक हिसाबले फरक र संवेदनशील मानिन्छ। चुरेको नाजुक भूबनोट, माटोको कमजोर प्रकृति, जैविक विविधतामा ह्रास र छोटो समयमा सघन वर्षाका कारणले अति संवेदनशील रहेको विज्ञहरू बताउँछन्। चुरे भूबनौटको हिसाबले कमलो भएकाले मानवीय तथा भौगोलिक कारणले पनि पहिरो तथा भूक्षय हुन सक्ने सम्भावना हुन्छ। बर्खाको पानी बर्खाकै बेलामा भेल बनेर बाढी बनाउँदै सोझै बगेर गइगएपछि अनि तल जम्मा भएको पानीको सतह पनि घट्दै गयो, पानी पनि कम हुँदै गयो र तराईतिर सुक्खापना देखिन थाल्यो, पानीको अभाव हुनेको। र अर्कोतिर फेरि त्यो भेलमा बगेर जाँदाखेरि बालुवाहरू लगेर खेतबारीहरूमा टन्न पुरिदिएपछि उब्जनी पनि हराउँदै जाने भयो। त्यसैले यो कारणले चुरेको महत्त्व छ। अर्कोतिर चाहिँ अब बसोबास त बस्ती छ, बाढी आएपछि त्यहाँ जनताकै घरको अरू सम्पत्तिको जनधनको ठुलो नोक्सान गर्छ। उहाँहरूको सुरक्षा र संरक्षणको लागि पनि चुरेको संरक्षण जरुरी भयो। त्यसो त चुरे संरक्षण विकास समिति मात्र होइन, ढुङ्गा गिटी बालुवा निकासी खोल्दा चुरे दोहन नहुने सरकारी बचाउमा वन मन्त्रालय, अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोग समेत उभिएका छन्। यसरी सम्बन्धित निकायले नै सरकारको बचाउमा लाग्दा ढुङ्गा गिटी बालुवा निकासीमा सरकार अडिग रहेको देखाउँछ। तर वातावरणविदहरूले भने सरकारले बजेटमै चुरे दोहनलाई बल पुग्ने नीति ल्याएपछि विरोध गरिरहेको छ।